कुवेत र डिएक्सन मेरो यात्रा 2 वर्ष 2 महिना र वास्तवमा डिएक्सनमा जन्मेको 2 वर्ष 2 महिना भए पनि मैले डिएक्सन मजाले भित्रैबाट बुझेको यो लकडाउनमा। सो तपाईहरु सबै जो जहाँबाट हुनुहुन्छ नेपालबाट र विभिन्न प्रदेशबाट यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईहरु तमाम सर्मिस म्याडमहरु, आदरणीय सर्मिस म्याडमहरु, हरेक सफल व्यक्तित्वहरु, डिएक्सनलाई सफल बनाउनु हुने हरेक स्मार्ट लिडरहरु, तपाईहरु सबैलाई हृदयदेखि स्वागत गर्न चाहन्छु र डिएक्सनको सिस्टमबाट गुड मर्निङ डिएक्सन भन्न पनि चाहन्छु र साथसाथमा म के भन्न चाहन्छु भने आजको यो कार्यक्रमको सम्पूर्ण युनिट आइएमडी आशिष जसवानी सर, इटिडी रामकृष्ण आइर सर, त्यसैगरी नेपालबाट कन्ट्री म्यानेजर विजय सर, त्यसैगरी इएसएसडी देवेन्द्र तामाङ सर आजका कार्यक्रमका होस्ट र हामी सबैका यी कार्यक्रमका ब्यानर टेक्निसियनमा सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व, म उहाँहरू सबैलाई प्रत्यक्ष चिन्न त सक्दिनँ तर डिएक्सनले यति नजिक बनाएको छ, एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। साथसाथमा कार्यक्रमलाई कुशल रूपमा अगाडि बढाउँदै सबैको चेहता र सबैले चिन्न सक्ने सफल लिडर इएसडी प्रमोद तामाङ सर, विशेष धन्यवाद दिन चाहन्छु तपाईहरु सबैलाई र मैले अनुमति पनि माग्न चाहन्छु देवेन्द्र सर, मेरो सानो प्रेजेन्टेसन छ र यसको शेयरिङको लागि। ओके शोकला सर, तपाईले आफ्नो प्रेजेन्टेसनलाई अगाडि बढाउन सक्नुहुन्छ। अहिले हामी कम गर्न पनि चाहन्छु र जीवनको बिहानीको लागि डिएक्सन यो सिस्टममा गुड मर्निङ डिएक्सन भन्ने गरिन्छ र तपाईहरु सबैको जीवनमा स्वास्थ्य समृद्धि र खुसी मिलोस्, गुड मर्निङ बनोस् शुभकामना दिँदै मेरो नाम चोकलाल भुर्तेल र म यो डिएक्सन चिन्न पाएको कुवेतबाट 14710567 पक्कै पनि नयाँ आइडी पनि हुन सक्छ र कतिपय सर्भिस म्याडमहरुलाई यो पुरानो पनि लाग्न सक्छ। 2 वर्ष 2 महिना भयो यो आइडी पाएर मैले डिएक्सन अगाडि बढेको विषयवस्तु र मैले विशेष धन्यवाद दिन चाहन्छु यो महान प्लेटफर्मलाई चाहिँ अगाडि बढाउनु हुने र सबैलाई यो डिएक्सनबाट चाहिँ सबैलाई परिचालित गर्दै अगाडि बढाउनको लागि यो महान भिजन लिएर अगाडि बढ्नुभएका दातु डाक्टर लिम्सियोजिन, उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु र मेरो लागि डिएक्सन केही पनि थिएन र सामान्य सोच्थे तर मलाई डिएक्सनमा बहुत कुछ छ भनेर मलाई बुझाउन कोसिस गरेर स्पोन्सरिङको नाम लेखाउन र डिएक्सन नबुझन्दरी मलाई सपोर्ट गर्दै अघि बढाउनु हुने मेरो आदरणीय लिडर मिस्टर दिल्लीराज ग्यावाली सर, तपाईलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। डिएक्सन उहाँकै कारण बुझे र उहाँको थ्रुबाट विभिन्न लिडरहरू, विभिन्न चाहिँ डिएक्सनलाई महान बनाउने हरेक व्यक्तित्वहरूसँग म टच हुन पाएँ, उहाँहरूसँग परिचित हुन पाएँ। एकदमै म आभारी छु। थ्याङ्क यू सो मच दिल्लीराज ग्यावाली सर, मेरो स्पोन्सर र यो धरतीमा मलाई जन्म दिनुहुने आमा बुवा र यस प्लेटफर्मलाई अगाडि बढाएर संस्थापक गर्दै अगाडि बढ्नुहुने दातु डाक्टर लिम्सियोजिन र त्यसै गरी इडिडी सागर साई सर मेरो मेन्टर र एसडी अर्जुन साई सर मेरो मेन्टर र हरेक डिएक्सनका परिवार, बिजनेस पार्टनर र डिएक्सन कुवेतका हरेक लिडर, डिएक्सन परिवारहरू, उहाँहरू सबैले नबुझ्दा नजान्दा मलाई सिकाएर अगाडि बढाएर डिएक्सन गरौँ सर भनेर साथ दिनुहुने तपाईहरु तमाम सर्भिस म्याडमहरुलाई म हृदयदेखि सम्झन चाहन्छु र डिएक्सन कम्पनीका हरेक विश्वबाट जति पनि सर्भिस म्याडमहरु हुनुहुन्छ उहाँहरू सबैकै कारणले डिएक्सन अगाडि बढ्दैछ र उहाँहरू सबैलाई जीवनमा परिवर्तन गर्ने एउटा बाटो निक्लिँदैछ। तपाईहरु सबैलाई पनि अग्रिम शुभकामना पनि दिन चाहन्छु र हरेक मेरा बिजनेस पार्टनरहरू कमला तिवारी म्याडम, संगम तिवारी म्याडम र त्यसै गरी इन्द्र थापा सर, अजय सर, पोजिटिभ माइन्ड, एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईहरु सबै डिएक्सनको र आफ्नो फ्युचरको फरक मान्छे हो। तपाईहरु हिरा खोज्ने काममा अगाडि बढ्नुस्, आफू जस्तै हिरा बनाउनुस्, शुभकामना पनि दिन चाहन्छु। र आजको यो कार्यक्रममा मलाई चाहिँ इएसडी प्रमोद तामाङ सरले
आजको यो समय दिनुभयो र पक्कै पनि यो कार्यक्रममा म दुईचोटि एज अ स्पिकरको रूपमा आजसँग म जोडिन सफल भएको छु। हुन त म मेरो स्टाटसको हिसाबले म यी टपिकहरूमा अहिले बोल्ने खालको चाहिँ नभएको फिल गर्न सक्नुहुन्छ आदरणीय लिडरहरूले। तर म आफूलाई कहिल्यै पनि म स्टार एजेन्ट स्टार रुबी हो भन्ने मलाई कहिल्यै पनि महसुस गरिनँ। जबदेखि डिएक्सन बुझेँ म आफूलाई जहिले पनि डायमन्डभन्दा माथिल्लै लेभलबाट हेरेको छु। त्यो किसिमले चाहिँ म कहिल्यै पनि आफूले दिने कुरामा चाहिँ मैले बुझेर नै दिने कोसिस गर्छु र जुन किसिमको यो टपिक छ व्हाट इज डिएक्सन, व्हाई डिएक्सन फर एभ्रीवान, डिएक्सन के हो र डिएक्सन सबैको लागि किन, यस विषयमा चाहिँ भनिरहँदा सबैलाई सामान्य लाग्न सक्छ व्हाट इज डिएक्सन, यो त हामी सुनिराखेको विषयवस्तु हो भन्ने लाग्न सक्छ। हो, सुनिराखेको विषयवस्तु हो र डिएक्सन किन भन्ने विषयमा पनि तपाईहरु सबैलाई थाहा भएको विषय पनि हुन सक्छ। तर म के भन्छु भने जति हामी यस विषयमा सुन्ने र बुझ्ने कोसिस गर्छौं हाम्रो बुझाइलाई अझै बढी तिखार्न सफल हुन्छौं, हामी व्यवसायलाई अगाडि बढाउन सफल हुन्छौं, हाम्रो माइन्डलाई अगाडि बढाउन सफल हुन्छौं यदि साँच्चै हामीले डिएक्सन गर्न चाहेका हौं भने। त्यस कारणले पनि मैले यो टपिकमा आफ्नो अनुभवहरू बुझ्ने यसरी शेयर गर्ने कोसिस म गर्दैछु। तपाईहरु सबैले अन्तिमसम्म रहेर मलाई साथ दिनुहुनेछ, धन्यवाद दिन चाहन्छु र यो ब्यानरलाई सजाउनु हुने एगेन ESSD प्रमोद तामाङ देवेन्द्र तामाङ सरलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। व्हाट इज डिएक्सन, व्हाई डिएक्सन फर एभ्रीवान। अब यो डिएक्सन के हो र किन डिएक्सन सबैको लागि भन्ने विषयमा भन्नुपर्दा विगत 28 वर्षदेखि वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्दै इमानदारीता र विश्वसनीयताको आधारमा यो कम्पनी अगाडि बढेको कम्पनी हो। यो कम्पनी मलेसियाबाट इस्टाब्लिश भएर सन् 1993 मा इस्टाब्लिश भएर आज 200 प्लस कन्ट्रीमा क्रस गरेर अगाडि बढेको अवस्था छ र यो कम्पनी आज 15 र्याङ्कमा सफल र्याङ्क पाउन सफल भएको छ। केवल 28 वर्षको यात्रामा त्यत्रा डाइरेक्ट सेलिङ कम्पनीलाई किक गरेर आज 15औं पोजिसनमा हुनु पनि कुनै सामान्य कुरा होइन र आज यसभित्र हेर्ने हो भने मोर देन 10 मिलियन रजिस्ट्रेसन डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, 1 करोड भन्दा बढी डिस्ट्रिब्युटरहरू हुनुहुन्छ र यो कम्पनीले चाहिँ टु प्रमोट हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, यो मोटो नै विशेष छ। स्वास्थ्य चाहिन्छ डिएक्सनमा छ, समृद्धि चाहिन्छ डिएक्सनमा छ र यी दुवैको चाहिँ मेरुदण्ड र हेड भनेको ह्याप्पिनेस हो। हामी यदि ह्याप्पिनेस चाहन्छौं भने यहाँ भित्र छ, तर बाहिर हामीले ह्याप्पिनेस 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 भन्दैछौं भने ह्याप्पिनेस कसरी पाउन सकिन्छ हो यो चीजलाई चाहिँ प्रमोट गर्छ हेल्थ, वेल्थ, ह्याप्पिनेस। यो डिएक्सन कम्पनीले, डिएक्सन कम्पनीको यो बिल्डिङ हो जुन चाहिँ मलेसियामा छ र यो कम्पनी विगत 28 वर्षदेखि रन हुँदै आएको कम्पनीलाई इस्टाब्लिश गर्नुहुने हाम्रा फाउन्डर दातु डाक्टर लिम्सियोजिन, जसले चाहिँ मानव स्वास्थ्य र गानोधर्मको विषयमा 10 वर्ष लामो रिसर्च गरेर यो कम्पनीलाई रन गर्दै अगाडि बढाउनु भएको छ, जसलाई हामी जिउँदो भगवानको रूपमा, जसले डिएक्सनलाई बुझ्ने गरेको छ उहाँहरू सबैले उहाँलाई चाहिँ जिउँदो भगवानको रूपमा लिने गरिन्छ, हेल्दी हिरोको रूपमा। उहाँ एज अ ग्रास लेभलबाट, फार्मरबाट अफ हुँदै इन्जिनियरदेखि लिएर साइन्टिस्ट, दातो र दातु, सोच्नुहोस् उहाँले 10 वर्ष यो इन्डस्ट्री र यसका उत्पादनलाई चाहिँ रिसर्च गर्नुभयो। हामी कहिलेदेखि डिएक्सन गर्दैछौँ, कहिलेदेखि सोचौँ आजको आज नै हामी इन्कम गर्न खोज्दैछौँ, 1 वर्षमै इन्कम खोज्दैछौँ, 2 वर्षमै इन्कम खोज्दैछौँ भने हामीले डिएक्सन गर्न सकिरहेका छैनौँ। हामीले त बिउ रोप्दैछौँ। डाक्टर लिमले 10 वर्ष रिसर्च गर्नुभयो यसको उत्पादनलाई। सन् 1983 देखि सन् 1993 सम्म 10 वर्ष विश्वभरिका यी चाहिँ रातो च्याउलाई उहाँले खोजेर यसको सम्बन्ध मानव स्वास्थ्यसँग कस्तो छ, यो मान्छेको स्वास्थ्यलाई कसरी बेनिफिट दिन सक्छ र कस्तो खालको फाइदा दिन सक्छ भनेर यस विषयमा सोचेर अगाडि बढाउने डाक्टर लिमले 10 वर्ष रिसर्च गरेर इस्टाब्लिश गर्नुभयो भने
आज हामी कति वर्षदेखि डिएक्सन गर्दैछौँ, कति वर्षदेखि हामी ह्याप्पिनेस खोज्दैछौँ। त्यसो हुँदा कृपया सर मिस म्याडमहरू आजको आज ह्याप्पिनेस हामी हुन नसकौँला, तर निरन्तर गयौँ भने 10 वर्ष नलाग्ला, किनकि डाक्टर लिमले सजिलै सबै कुरा दिनुभएको छ। त्यसो हुँदा चाहिँ डाक्टर लिम जसले चाहिँ दातुक डाक्टर लिम्सियो जिनले इन्डियाबाट ग्रेजुएट र पिएचडी यो होलिस्टिक मेडिसिनमा पिएचडी गर्दै मिलेनियम अल्बर्ट स्विजेट अवार्डसम्म उहाँले चाहिँ एचिभ गरिसक्नु भएको छ र दातुक अवार्ड पनि उहाँले विभिन्न गभर्मेन्टबाट विभिन्न चाहिँ सरकारबाट विभिन्न अवार्डहरू लिइसक्नु भएको हरेक उदाहरणहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। अब डिएक्सन कम्पनीको यो लोगोको बारेमा पनि म थोरै भन्न चाहे। हामी पृथ्वीमा छौं, पृथ्वीलाई चाहिँ यो सूर्य चाहिन्छ, सूर्य चाहिन्छ, यो रातो चाहिन्छ, सूर्य बिना धरती अँध्यारो छ र यो पृथ्वीलाई रुख पनि चाहिन्छ, यो पृथ्वीलाई पानी पनि चाहिन्छ। डिएक्सन कम्पनीले यो लोगोलाई रोजेको छ। सो यो रातोले सूर्य यानी कि राइजिङ सन पोजिटिभ थिंकिङको चाहिँ भाइब्रेट गर्छ, अगाडि बढ्नुस् भनेर तपाईलाई ऊर्जा दिन्छ। त्यो सूर्य डिएक्सनसँग छोइएको छ र त्यो सूर्य बिना धरती अँध्यारो हुन्छ। जबसम्म यो सूर्य रहन्छ तबसम्म डिएक्सन रहन्छ र सँगसँगै यो हेर्नुस् हरियो बिरुवा अक्सिजन दिने ठाउँ हो। सो हामीलाई अक्सिजन चाहिन्छ, मानव स्वास्थ्यलाई अक्सिजन चाहिन्छ। त्यो अक्सिजन हामीले हरियो बोट बिरुवाबाट पाउँछौं। डिएक्सन कम्पनीको यो लोगो हो। जबसम्म यो रुख रहन्छ, हरियो बिरुवा रहन्छ, वृद्धि र विकास रहन्छ, डिएक्सन रहन्छ। किनकि प्रकृति सँगसँगै उत्पादन भएको गानोदरमा डिएक्सनसँग छ र यो हरियो सँगसँगै नीलो यो पानी कुनै पनि जातको होस्, कुनै पनि धर्मको होस्, कुनै पनि चाहिँ गरिब होस्, धनी होस्, कुनै पनि देशको कहीँ कस्तो सुकै प्रोफाइलको व्यक्ति होस्, सबैलाई समान छ। जबसम्म यो धरती रहन्छ तबसम्म पानी रहन्छ र धरतीको लागि पानी पनि चाहिन्छ, सूर्य पनि चाहिन्छ र हरियो रुख बिरुवा पनि चाहिन्छ भने चाहिँ पानी मान्छेको लागि बाँच्न चाहिन्छ, सबैलाई समान छ डिएक्सनमा। त्यसकारणले जबसम्म यो रुख रहन्छ, जबसम्म सूर्य रहन्छ, जबसम्म पानी रहन्छ, डिएक्सन सँगसँगै रहन्छ। डिएक्सन यो डी भनेको डाइनामिक गतिशील, एक्स भनेको एक्सेलेन्ट अति राम्रो, एन भनेको नेटवर्क सञ्जाल। सोच्नुस् डिएक्सनको यो लोगोले पनि तपाईलाई पोजिटिभ अप गरिरहेछ, हरेक कुराले तपाईलाई कनेक्ट गर्दैछ। डिएक्सनले पनि तपाईलाई गतिशील अति राम्रो सञ्जालको रूपमा दिएको छ। डाक्सेन ट्रस्ट यो चाइनिज भाषामा सुरु भएको डाक्सेनबाट ए र ई निकालेर डिएक्सन गरिएको यो इमानदारिता, यो चाहिँ इमानदारिता भनेको चाइनिज शब्द हो। अब डिएक्सन कम्पनी वान ड्रगन कम्पनी, वान ड्रगन मोडेलबाट सुरु भएको कम्पनी 100% आफ्नै अर्गानिक कल्टिभेसन, आफ्नै फ्याक्ट्री र आफ्नै प्रोडक्सन, 100% आफ्नै मार्केट र आफ्नै डिस्ट्रिब्युटर, वान कम्प्लिट फुल पावरफुल कम्पनी वान ड्रगन कम्पनी डिएक्सन हो, जसको कल्टिभेसन, म्यानुफ्याक्चर र डिस्ट्रिब्युटर यो कसैको अरू कुनै कम्पनीको सामान ल्याएर, अरू कुनै कम्पनीको जमिन लिएर, अरू कसैको घर भाडामा लिएर यो कम्पनी चलेको छैन। त्यसो हुँदा कम्पनी तपाईको पावरफुल कम्पनी छ, बलियो कम्पनी छ। भोलि गएर तपाईले आफ्नो नाममा बनाएको 10 तले घर अरू कसैले लैजाला भन्ने डरै हुँदैन। यहाँ त कति डाइरेक्ट सेलिङ एमएलएममा म चाहिँ यो कम्पनीमा छु भन्ने साथीहरूलाई थाहा पनि छैन कि त्यो कम्पनीले कुन उत्पादन ल्याउँछ, कुन चाहिँ बिल्डिङ कसको भाडामा लिएको छ, कति छन् तिनका पार्टनरशिप, के छ तिनीहरूको मिसन भिजन, कस्तो के सामान बेच्छ थाहा छैन सर। उहाँहरू त त्यो कम्पनीमा आउनुभयो र त्यही काम गर्नु भएको छ। यस्ता कई कम्पनी छन् केही वर्षमा डुबेका, तर डिएक्सन विगत 28 वर्षदेखि एउटा पनि 0.5 नम्बरको पनि कुनै मार्क छैन कि डिएक्सन ठिक होइन भन्ने। त्यसो हुँदा यो कम्पनीमा जतिसुकै तपाईले तलो थप्नुस्, तपाईको आफ्नो टिमको कहिल्यै कसैले लान पनि सक्दैन, गुल्टाउन पनि सक्दैन। त्यसकारणले यो कम्पनी बलियो वान ड्रगन मोडेलबाट अगाडि बढेको कम्पनी हो।
DXN is the first company to introduce the concept of one world, one market. यो one world, one market concept DXN ले पहिलो कंपनी यो कंपनी हो र DXN मात्रै त्यस्तो कंपनी छ जो चाहिँ one world, one market यो कन्सेप्टबाट विश्वलाई एउटा बजार बनाउन सफल भएको छ। अब यो भाषालाई तपाईँ हामीले बुझेका छौं कि छैनौं? बुझौं। हामीले आफ्नो एरियामा एउटा दुकान खोल्छौं, त्यो तपाईको एरिया गाउँ शहरमा चल्छ। चल्छ कि चल्दैन थाहा छैन, त्यो चलाउन कति लगानी गर्नुहुन्छ, कति मेहनत गर्नुहुन्छ फिजिकली, अब मेन्टली त छँदैछ, फाइनान्शियल छँदैछ। तर डिएक्सन गरौँ भन्दा नसुन्ने साथीहरुका खोलेर दिमाग खोलेर हेरौं। यो तपाईं र मैले खोलेको गाउँमा खोलेको दुकान होइन, यो तपाईं र मैले गाउँमा शहरमा खोलेको व्यवसाय होइन, तपाईं र मैले नेपालमा अथवा अरु कुनै देशमा मात्रै खोलेको व्यवसाय होइन, त्यो लगानी गरेर रिस्क लिएर डुब्छ कि भन्ने टेन्सन लिएको व्यवसाय होइन। वन वर्ल्ड वन मार्केट यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई लिड गर्दै गरेको टप कंपनी हो, जहाँ चाहिँ तपाईले 1 रुपैयाँ नलगाइकिन तपाईको दिमागलाई ट्रेन गरेर पुरै विश्वलाई बजार बनाउन सक्ने यो सजिलो सजिलो महान खुशीको महासागर वन वर्ल्ड वन मार्केट कन्सेप्ट बोकेको यो डाक्टर लिमले दिएको ठुलो प्लानिङका साथ अगाडि बढ्न सकिने तपाईको फ्युचर फरक बनाउने यो कन्सेप्ट तपाईको अगाडि डाक्टर लिमले दिनुभएको छ। कृपया यसलाई मनैबाट पहिला सिक्नुस्, बुझ्नुस् अनि तपाईले पाएको नम्बर विश्वभरि फैलाउनुस्। आज नभए पनि भोलि नभए पनि one day you will be there on the top। अरु नामको अगाडि सीए पक्कै पनि लेख्नुहुन्छ यदि निरन्तर रूपमा अगाडि जानुभयो भने। त्यसुदा यो इन्डस्ट्रीलाई सामान्य नसोचिदिनुस्। वन वर्ल्ड वन मार्केट डिएक्सन गरौँ साथीहरु। तपाई पनि पागल भएर डिएक्सन गर्नु भा रहेछ सर, के हो यस्तो भन्ने साथीहरु मसँग हिजो पनि क्यानाडाबाट एक दुई जना साथीहरुले मसँग कुरा गर्नु भयो। ए सर केमा लाग्यो, किन लाग्यो भन्ने। तर मलाई पो थाहा छ त डिएक्सन के हो भन्ने। उहाँहरुलाई मैले एन्सर दिए, सर तपाईले क्यानाडामा बसेर 9 लाख रुपैयाँ कमाउनु भयो। उहाँहरु त हुनुहुन्न, तर यो भिडियो उहाँहरुले सुन्नु हुनेछ र मैले पठाउने पनि छु। र उहाँ क्यानाडामा बसेर म 9 लाख रुपैयाँ कमाएको छु, 10 लाख रुपैयाँ कमाएको छु भन्ने साथीहरु नेपालमा 10 तले घर खडा गर्नु होला। आज सम्पत्ति भएका हरेक साथीहरु मार खाएका छन् स्वास्थ्यको हिसाबले, हरेक क्राइसिसको हिसाबले। भने भोलिको कन्डिसनमा यो सिस्टम बन्यो भने म क्यानाडा घुम्न आउने छु डिएक्सनको थ्रु। त्यो बेला तपाईले दाँत टोक्नु हुनेछ सर मिस म्याडमहरु, हिजोको भाषालाई सुन्नुस् र स्वागत गर्छु यो इन्डस्ट्री वन वर्ल्ड वन मार्केटलाई बुझ्ने कोसिस गरेर आउनुस्। मसँग नभए अरु कुनै डिएक्सनको टिमबाट तपाई आउनुस्। डिएक्सन एउटा परिवार हो। डिएक्सनलाई बुझ्नुस्। तपाईलाई स्वास्थ्य चाहिएको छ, यो विश्वभरि व्यवसाय गर्ने हो भने डिएक्सन एकदम इजी चाहिँ एउटा बजार हो। यसलाई बुझ्ने कोसिस गर्नुस् भन्दै तपाईलाई म वेलकम गर्न चाहन्छु। डिएक्सन कम्पनी आज लार्जेस्ट गानोदरमा उत्पादन गर्ने यो नम्बर 1 कम्पनी हो। तपाई गुगलमा गएर हेर्नु भयो र कहीं कतै हान्नु भयो भने मैले यहाँ चाहिँ यो चाहिँ लार्जेस्ट गानोदरमा प्रोड्युस कम्पनी भनेर केवल हानेको मात्रै थिए, यहाँ पहिलो लाइनमा डिएक्सन नै आउँछ। त्यसैलाई मैले स्क्रिनशट गरेर यहाँ राखिदिएको छु। सबैले हेर्नुस्। कोही अरु कुनै कम्पनीका गानोदरमाको कुरा गर्नुहुन्छ भने उहाँको कम्पनी किन आउँदैन ल हेर्नुस्। त्यसोदा तपाई कस्तो कम्पनीमा हुन्छ? वान ड्रगन कम्पनी, वन वर्ल्ड वन मार्केट को कन्सेप्ट बोकेको कम्पनी, संसारकै लार्जेस्ट गानोदरमा उत्पादन गर्ने कम्पनी। गुगलमै तपाईले हेर्न सक्नुहुन्छ लार्जेस्ट गानोदरमा प्रोड्युस गर्ने कम्पनी कुन हो भनेर हान्नुस्। तपाई छर्लङ्ग भएर देख्न सक्नुहुन्छ डिएक्सन। सो अब कुन इन्डस्ट्रीमा छौं, कस्तो खालको ठाउँमा छौं? डिएक्सन कम्पनीले 100% अर्गानिक उत्पादन गर्छ, नेचुरल उत्पादन गर्छ र कुनै पनि केमिकल नमिसाको विदाउट केमिकल वाला यी उत्पादित वस्तुहरू हाम्रो बीचमा पाएका छौं। यो कम्पनीले विभिन्न खालका अवार्ड र विभिन्न खालका सर्टिफिकेटहरू पनि पाइसकेको छ। WHO, ISO, TGA, GMP, हलाल, WFDSA, DSA यस्ता विभिन्न खालका विश्वकै उच्च कोटिमा रहेका स्वास्थ्य संगठनले यो कम्पनी र कम्पनीका उत्पादन हरेक सिस्टमलाई सर्टिफाई गरेर
पुरै मापदण्ड पुरा गरेर अगाडि बढेको कम्पनी हो। कस्तो कम्पनी, अब तपाईँ हामी बुझौँ डिएक्सन कम्पनीको यो स्पायरना, डिएक्सन कम्पनीको यो चाहिँ मरिन्जी जुस, डिएक्सन कम्पनीको यो गानोदरमा के हो, 6-in-1 गानोदरमा कसरी आएको छ, गानोदरमा आरजीजीएल के हो, मसरुम पाउडर के हो, यो यसले तपाईको सेल्सलाई के काम गर्छ, बडीको हरेक चिजलाई स्क्यानिङ गरेर हरेक चिजलाई चाहिँ रिजेनेरेट गरेर निर्माण गरेर डिटक्सिफिकेसन गरेर यस्तो खालको के छ हो, क्लियर स्टडी गर्नुस्, एनालाइसिस गर्नुस्, रिसर्च गर्नुस्, अनि अगाडि बढ्नुस्। तपाईको सफलता छ कि छैन, तपाईँ बाँचे तपाईको यो संसार रहन्छ। बाँच्नको लागि डिएक्सन 100% चाहिन्छ। अध्ययन गर्नुस्, हरेक सर मिस म्याडमहरु यसका उत्पादन, यसका चाहिँ कम्पनी, यसको फाउन्डर र यसले दिने इन्कम के हो, डिएक्सन सक्सेस स्टोरी, ब्रिलियन्ट एचिभमेन्ट गर्ने यी हरेक खालका चाहिँ यहाँ सिस्टमहरु छन्। लो प्राइस हाई क्वालिटी, लो प्रोफाइल हाई इन्कम डिएक्सन को फिलोसफी हो। अब लो प्राइस हाई क्वालिटी को कुरा गर्न चाहे हरेक सर्भिस म्याडमहरुले बुझ्नु भएको छ। तपाईले पिउने गरेको कफी र चिया, यो डिएक्सन गानोदर्माको कफी र चियासँग किन तुलना गर्नुहुन्छ? यो क्वालिटीलाई हेर्नुस् न, क्वालिटीलाई। ओहो डिएक्सन को चाहिँ यो कफी त महँगो छ सर, तिनलाई के थाहा यो महँगो छ भन्ने साथीहरुलाई के थाहा त्यो बजारमा भेटिने कफी र चिया र यसमा के फरक छ भन्ने कुरा। त्यसुदा यो यदि गानोदर्माको मूल्य हेर्ने हो, राजा महाराजाले खाने चीज, 10 वर्ष रिसर्च गरेर ल्याएको चीज, नोकर चाकरलाई जंगलमा बुला पठाएर त्यो चीज ल्याएर दीर्घजीव र हेल्दी हुने चीज गानोदर्मा। गानोको मतलब चम्किलो, दर्माको मतलब छाला, जसको सेवनले चम्किलो र दीर्घजीवी बनाउने काम गर्छ। त्यो चीज मिसिएको चीजलाई तपाईको बजारको चीजसँग मूल्याङ्कन गर्नुहुन्छ भने तपाईको मिस्टेक हो। छुटाउनुस् क्वालिटी के हो। त्यसुदा यदि तपाईले गानोदर्माको मूल्य बुझ्नुहुन्छ भने डिएक्सन को यो क्वालिटी वाला, यो टक्सिनलाई निकाल्ने वाला, क्याफिन रहित वाला यो लिन्जी कफी तपाईको लागि लो प्राइस हाई क्वालिटी हो। भोलिको लागि तपाईको किडनी फेल हुनबाट बचाउँछ, तपाईको ब्लडलाई चाहिँ अक्सिजन पुर्याएर पातलो बनाउन काम गर्छ यो गानोदर्माले। त्यसकारणले पहिला यो गानोदर्मा, यो डिएक्सन को लिन्जी कफीमा के छ भनेर छुटाउनुस्। तपाईको लागि यो चाहिन्छ कि चाहिँदैन, तपाईले यो चीजमा लगाउने पैसामा अझै बढी थपेर लान मन लाग्ने छ यदि यसको क्वालिटी बुझ्नु भयो भने। त्यसकारणले यो लो प्राइस हाई क्वालिटी हो। अब लो प्रोफाइल हाई इन्कम को कुरा गर्न चाहे मैले, पक्कै पनि यो पोस्टरबाट बुझ्नु भयो होला। यो ब्यानर मैले बनाएर पोस्ट गरेको थिएँ। हाम्रो चाहिँ पुरै विश्वको इतिहासमै कान्छो उमेरमा, सानो उमेरमा क्राउन इन्भेस्टर बन्न सफल हाम्रो नेपालका क्राउन इन्भेस्टर सीए मीनाराम खड्का सर र पूजा म्याडम, तपाईलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईहरु हाम्रो मेन्टर हो र तपाईहरुकै कारणले कसैलाई देखाएर अगाडि बढ्ने साथ सहयोग मिलेको छ। एकदमै खुसी लाग्छ डिएक्सन चिनेर। मीनाराम खड्का सर जस्ता धेरै सर मिस म्याडमहरु लो प्रोफाइलका व्यक्तिहरु हामी पनि हौं। तर यसले कता लैजाँदैछ? आज हाम्रो चाहिँ सीए मीनाराम खड्का सर आज कुन लेभलमा हुनुहुन्छ? क्राउन इन्भेस्टर विश्वको अब हिरो। कुन प्रोफाइलको व्यक्ति हुनुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो, तर आज हेर्नुस् हाई इन्कम र हाई प्रोफाइलमा हुनुहुन्छ कि हुनुहुन्न? यो दिमागलाई खोलेर हेर्नुस्। डिएक्सनले के बनाउँदैछ, कस्तो व्यक्तिलाई कहाँ पुर्याउँदैछ, यस्ता विभिन्न उदाहरणहरू छन्। म धेरै उदाहरण दिनै चाहिन, यही नै काफी हुन्छ यदि डिएक्सन तपाईले बुझ्ने हो भने। 2009 मा डिएक्सन स्टार्ट गर्नुभएको मीनाराम सरले केवल यो 12-13 वर्षमा आज क्राउन इन्भेस्टर बन्न सफल हुनुभएको छ, त्यो पनि विश्वकै कान्छो उमेरमा। यदि डिएक्सन उहाँले नगरेको भए होला उहाँको जीवन फरक होला। तर के वान वर्ल्ड वान मार्केटमा चाहिँ उहाँको नाम
र आज विश्वले चिनेर इतिहासमै नाम राख्न सफल बन्न सक्नुहुन्थ्यो। आफ्नो क्राइटेरियाबाट विश्वको चाहिँ एउटा लेजेन्ड पर्सनको रूपमा र चाहिँ यो बिजनेसको लागि आफू जस्तै बनाएर अगाडि बढाउन सक्ने यो माहौलमा उभिएर म चाहिँ हिरो हुँ भनेर देखाउन सक्ने कुनै पाटो थियो। त्यसकारणले यसले कहाँ लैजाँदैछ, लो प्रोफाइलको व्यक्तिलाई हाई इन्कम र हाई प्रोफाइल दिने डिएक्सनको यो अवसरलाई चिनौँ र लो प्राइस र हाई क्वालिटीको यो उत्पादित वस्तुहरूलाई पनि तपाईँ हामीले चिनौँ। अब डिएक्सन कम्पनीको इन्कम प्लानको विषयमा थोरै म बोल्न चाहे। ग्यारेन्टेड इन्कम हो यो डिएक्सन भित्र। यदि तपाईँले र मैले गर्न चाह्यौँ र गर्यौँ भने यहाँ गरेका र सफल भएका सर्भिस म्याडमहरूलाई हेर्नुहोस्, अनलिमिटेड इन्कम गर्नु भएको छ, सधैँभरि आउन सक्ने ग्यारेन्टेड इन्कम गर्नु भएको छ, जसले 2 देखि 5 वर्ष लगाउनु भयो उहाँहरू कसैले पनि जागिर गर्नु भएको छ। केही व्यक्तिहरू हुनु होला जागिर सँगसँगै डिएक्सन गर्नुभयो होला, तर उहाँहरूले त्यो जबबाट भन्दा बढी इन्कम र जबमा रहेर पनि बढी एजुकेसन र बढी पपुलारिटी हरेक चिजहरू एचिभ गर्नुभएको छ, सँगसँगै स्वास्थ्य सँगसँगै भने यसले ग्यारेन्टेड इन्कम गर्ने यो चाहिँ माहौलमा र क्राउन इन्भेस्टर बन्ने यो हिरोको माहौलमा अगाडि बढाउने यो इन्कम प्लानलाई तपाईँ हामीले बुझौँ। यो स्टार्टिङ कसरी गर्ने त सजिलो छ, सबै सर्भिस म्याडमहरूलाई थाहा छ, दिग्गज लिडरहरूलाई थाहा छ, यो मैले भनिरहँदाको कुरा, तर पनि रिवाइन्ड गरिराखेको छु। एज अ म स्पिकरको रूपमा आइसकेपछि मैले टपिकको बारेमा मैले बोल्नै पर्छ। त्यसकारणले डिएक्सन के हो भन्ने विषयमा म कुरा गर्दैछु। डिएक्सन भित्र आइसकेपछि कम्पनी फाउन्डर र साथसाथमा यसको उत्पादन र इन्कमको ग्रोथलाई कसरी अप गर्ने भने तपाईले डेली युज गर्ने ग्रोसरी आइटमहरू तपाईले चेन्ज गर्नुस्। चेन्ज डेली युजेज थिङ्सहरू तपाईले डेली युज गर्नु भएको छ, त्यसलाई छोडेर डिएक्सनको सिस्टममा आएर डिएक्सनका यसका सिस्टमहरूलाई फलो गरेर यसको प्रोडक्ट यसको उत्पादनलाई तपाईले युज गर्नुस्। आफूले पाएका चिजहरू आफन्त इष्टमित्र र रिलेटिभ सबैलाई चाहिँ सेयर गरेर तपाईले फलो गर्नुस्। 6/6 को रुल, 20/20 को रुल, अनि तपाईलाई कसले रोक्न सक्छ क्राउन इन्भेस्टर बन्नु। त्यसोदा यो ग्यारेन्टेड इन्कम हो। अब यसले चाहिँ बुझिसक्नु भएको छ डिएक्सन के हो र किन डिएक्सन भन्ने विषयमा पनि मैले एन्सर भित्री रूपमा दिइसकेका छु। सर्भिस म्याडमहरूले बुझिसक्नु भएको छ डिएक्सन किन। अब हेर्नुस्, तपाईँ र मैले पैसा लगाएर गरेको व्यवसाय र कति वर्षदेखि गरिराखेका छौँ त्यो व्यवसाय, त्यो काम, त्यो नोकरी, त्यो प्रदेशमा बसेको काम, त्यो कामको अवस्था र अहिलेको करेन्ट सिचुएसनको अवस्था हेर्नुस् त। कल्पना गरौँ त, जबलेस मान्छेहरू हराइसके, तलबहरू घटिसके, घर जान सक्ने अवस्था छैन प्रदेशमा बसेका मान्छेहरू, र नेपालमा आफ्नो देशमा बसेका साथीहरू बच्ने हो कि होइन, भेट हुने हो कि होइन, त्यो अवस्था छ। किनकि यो सबै अहिलेको अवस्था हो। जब पनि जिरो बन्दै गएको छ र बिजनेस पनि धराशायी भएको छ। अहिलेको करेन्ट सिचुएसन त बुरा हाल छ। कोभिडको फेरि भएर कोभिडले यस्तो हालत बनाएको छ हरेकलाई। यो बेलामा डिएक्सन अगाडि बढेको छ। यो वान वर्ल्ड वान मार्केटको कन्सेप्टका साथ अगाडि बढेको छ। तपाईको यो आँखाले नदेखिने सूक्ष्म भाइरसहरू जुन छन्, जो हरेक विश्वका मान्छेलाई चाहिँ धराशायी बनाएर यो स्वास्थ्यमा चाहिँ टच गरेर मान्छे मारिराखेको छ, तराशायी गरेको छ। तर डिएक्सन बुझ्ने साथीहरू यहाँ हेर्नुस्, डिएक्सन हेल्प टु बुस्ट इम्युनिटी एन्ड स्टे हेल्दी। डिएक्सनले के भन्दैछ, डिएक्सन भित्रको यदि उत्पादनहरू तपाईले बुझ्नुभयो भने इन्कम अप भएको छ, विश्व बजार डिएक्सनमा छ र यो इम्युनिटी बुस्ट गर्ने, यो आँखाले नदेखिने सूक्ष्म कोभिड जस्ता भाइरसहरूलाई रोक्ने, इम्युनिटी बढाउने, शरीरभित्रको डक्टरलाई जगाएर एक्टिभ गराएर डिटोक्सिफिकेसन गरेर बाहिर फाल्ने काम चाहिँ यो भित्रको उत्पादनले गर्छ भने अब यो उत्पादन संसारका हरेक व्यक्तिले चाहिन्छ कि चाहिँदैन, खान्छन् कि खाँदैनन् भनेपछि हामीसँग कस्तो
सरी कस्तो बजार छ, इन्कम माथि जान सक्छ। जति युज गराउनुहुन्छ, जति अरूलाई सेवा दिनुहुन्छ, त्यति नै बेनिफिट हुन्छ। सेवा पनि हुने, पैसा पनि हुने, विश्वभरि व्यवसाय गर्न सक्ने, केवल एउटा कोठा र एउटा घरमा बसेर। यो वान वर्ल्ड वान मार्केटको पावर। डिएक्सन किन, वाइ डिएक्सन फर एभ्रीवान, यो पनि तपाईहरुले बुझ्नुभयो। हेल्दी एन्ड वेल्दी लाइफ, फाइनेन्शियल एन्ड टाइम फ्रिडम, एनीथिङ इज पोसिबल विथ डिएक्सन। हरेक कुरा सम्भव छ डिएक्सनमा। अहिलेको यो अवस्थामा हेल्थ, वेल्थ, फाइनेन्शियल र टाइम फ्रिडमको कुरा नगरौँ कि भनेको थिएँ, तर मैले यहाँ राखेँ किनकि कोभिडको बेलामा तपाई आफू बच्ने कोसिस गर्नुस्, डिएक्सनको उत्पादनलाई चिन्नुस्, मज्जाले खानुस्, खानुस् र खिलाउनुस्, तपाई पनि बच्नुस्, साथीहरूलाई पनि बचाउनुस्, हरेकलाई सेवा दिनुस् र यो सिस्टम तपाईले इन्कमको सिस्टमलाई अगालेर अगाडि बढ्नु भयो भने तपाई हेल्दी पनि हुनुहुन्छ किनकि तपाईले यसको उत्पादन खानुहुन्छ। मैले यस्ता कई धेरै लेजेन्ड एक्सिलेन्ट पर्सनहरूलाई पनि डिएक्सन गरेका 2 वर्ष 3 वर्ष गरेका लिडरहरूसँग म कुरा गरेको छु। सर मलाई पोजिटिभ भयो, तर पोजिटिभ भए पनि उहाँहरूमा दिमागमा केही कतै असर छैन किनकि उहाँहरूले खाइराख्नु भएको छ यो आरजी, जीएल, स्पाइरुलिना, मरिन्जी, यसैगरी रोसेली, हरेक चीज खानु भएको छ र उहाँहरू केही दिनमै म चाहिँ सही छु सर, खुसी लाग्छ। डिएक्सन कम्पनीका हरेक उत्पादन तपाईलाई हरेक चीजसँग चाहिँ बुलेट प्रुफको काम गर्नको लागि डिएक्सन आएको हो। त्यो स्वास्थ्यको हिसाबले नै किन नहोस्, यदि स्वास्थ्यलाई तपाईले बचाउने हो भने डिएक्सन कम्पनीको प्रोडक्ट तपाईको लागि चाहिँ यो बुलेट प्रुफ हो। तपाई आर्थिक स्थितिमा चाहिँ क्राइसिसको स्थितिमा तपाई फाइनेन्शियल रूपमा विक हुनुहुन्छ भने फाइनेन्शियल रूपमा पनि बुलेट प्रुफको काम गर्छ यो डिएक्सनको सिस्टमले। जब गर्दा गर्दा टेन्सन भएको छ, कहिलेसम्म गर्ने, कहिले कम्पनीले के कान्देला, बसले जा भन्देला, के गरौँ भनेर टेन्सन लिनु भएको छ भने तपाईलाई जबको चाहिँ सेक्युरिटी दिने, जबको भन्दा बढी इन्कम गराउने, यो चाहिँ फाइनेन्शियल रूपमा स्ट्रङ बनाउने बुलेट प्रुफको काम गर्छ यो डिएक्सन। टाइम फ्रिडम, हरेक सर्भिस म्याडमहरु टाइम फ्रिडमको कुरा के हो, तपाई मज्जाले सुत्नुस्, घुम्नुस्, खानुस्, इन्जोय गर्नुस्, कुनै चीजको टेन्सन नहोस्, घुमेर खाएर पनि इन्कम आइराख्छ, कुनै टाइमको पाबन्दी छैन, समयको स्वतन्त्रता गर्न चाहनुहुन्छ र पकेटको क्यान्सरबाट फ्रिडम हुन चाहनुहुन्छ, हेल्थलाई चाहिँ डिजिजबाट मुक्त गर्न चाहनुहुन्छ, जीवनमा एकदम इन्जोय गर्न चाहनुहुन्छ, बुढेसकालमा घर बसेर पनि रिटायरमेन्ट प्लान यानी कि घर बसेर पनि इन्कम आइराखोस् भन्ने चाहना छ भने यो वाइ डिएक्सन फर एभ्रीवान, यसको एन्सर तपाईहरुले बुझ्नुभयो र तपाई हामीले काम गर्दै जाँदा, अगाडि बढ्दै जाँदा देश विदेश घुम्ने प्लान पनि यसमा छ। टाइम टु ट्राभल, हरेक देशमा घुम्ने यसको इनिसिएटिभहरु छ। तपाई हामीले यसलाई अगालेर अगाडि बढ्यौं भने हरेक चीज पाउन सकिन्छ। सो डिएक्सनलाई बुझ्ने प्रयास गरौं। डिएक्सन साँच्चै नै एक्सिलेन्ट छ। म डिएक्सनको मेरो बुझाइ, मेरो सोच, मैले गर्न सक्ने कुराहरू, कतिपय कुराहरू मैले फेसबुकमा लेख्छु, साथीहरूले भन्नुहुन्छ हैन सर तपाई त ठुलठुलो कुरा लेख्नुहुन्छ, सीएल भुर्तेल मेरो फेसबुक, त्यहाँ चाहिँ म पोस्ट गर्ने गर्छु र त्यहाँ पोस्ट गर्दा हैन सर ठुलठुलो कुरा लेख्नुहुन्छ भन्नुहुन्छ। जसको दिमागमा जे छ त्यसले त्यही नै पुग्छ, जसले जे देख्छ त्यसले त्यही पोइन्ट भ्यूमा हेर्छ। मैले त डिएक्सन बाहेकहरू देखेको छैन र यो 2 वर्ष 2 महिना भयो। यो 2 वर्ष 2 महिनामा मैले धेरै त भन्दिन 14 जना स्टार एजेन्ट र 1 जना रुबी मैले निकाल्न सफल भएको छु। किनकि मैले हरेक टिमलाई, मैले हरेक चाहिँ आफ्नो टिम जो पनि हुन्छ मसँग टच हुन खोज्नुहुन्छ, मैले जानेको इमानदारीले मैले सिकाउने कोसिस गर्छु। मैले नजानेको कुराहरू मेरा मेन्टर अपलाइन सर्भिस म्याडमहरु हरेकलाई सोध्छु। यहाँ तक कि म प्रमोद सरसँग नि टच भएको छु। म एकदम आभार छु, एकदम खुसी हुन्छु। हिजो म एक्लै थिएँ, मलाई थाहा थिएन मेरो भिजन के हो, मेरो सोच के हो, मेरो गोल के हो, मेरो टार्गेट के हो, म अबको केही वर्षमा कुन स्ट्याटसमा जान्छु, म कति इन्कम गर्छु, मलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ, मेरो एजुकेसन कस्तो हुन्छ, मलाई थाहा थिएन।
यो डिएक्सनले मलाई दिएको कुरा, डिएक्सनले मलाई बुझाएको कुरा, डिएक्सन परिवारभित्रको यो कुरा भनेपछि तपाईँ हामीले यदि डिएक्सन साँच्चै जीवनमा परिवर्तन गर्ने हो भने डिएक्सन तपाईको हाम्रो लागि, हाम्रो समाजको लागि, हाम्रो देशको लागि यो खुसीको महासागर। पहाडबाट झरेको तप तप झरेको एउटा चाहिँ बुँद पानी तप तप झुन्छ, तर तल ढुङ्गामा टक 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 लागिराखेको हुन्छ। कसैलाई विश्वास हुँदैन कि त्यो पत्थरमा त्यो पानीले पनि पुवाल पार्न सक्छ, तर निरन्तर प्रयास गर्यो भने पानीको त्यो सुस्त सुस्त झरेको चिजले पनि पुवाल पार्दो रहेछ। सो तपाईहरु सबैको यदि टार्गेट हो म टाइम फ्रिडम लिन्छु, फाइनेन्शियल रूपमा फ्रिडम लिन्छु, जीवनलाई फरक बनाउँछु र आफ्नो बच्चा बच्चीको लागि यो लेगेसी छोडेर जान्छु र उहाँहरूको लागि पनि यो सिस्टम दिएर जान्छु भन्ने सोचका साथ अगाडि बढ्नु भएको छ भने आज तपाईको लागि विशेष अवसर हो। टुमोरो इज टु लेट, यस्टरडे इज ओभर, नाउ इज एक्ज्याक्टली द राइट मोमेन्ट टु स्टार्ट। सो अहिलेको समय तपाईको लागि विशेष अवसर हो। यो अवसरलाई वेस्ट नगरिकन डिएक्सनलाई चिनेर अगाडि बढौं, डिएक्सनको वास्तविक इन्टर्नल पावरलाई बुझौं। वास्तवमा डिएक्सन के हो बुझिसक्नु भएको छ, अलिकति मैले थपे र डिएक्सन किन गर्ने भन्ने विषयमा नि मैले थपे। डिएक्सनका हरेक लिडरहरूले, डिएक्सनका हरेक परिवारहरूले हामीलाई डिएक्सनमा चाहिँ अगाडि जानको लागि हौसला साथ सपोर्ट दिँदै आउनु भएको छ। थ्यांक यू सो मच। यो कार्यक्रमका इन्टायर हरेक लिडरहरू जसले हामी सबैलाई डिएक्सन गर्नको लागि सजिलो यो चाहिँ युनिभर्सिटी जस्तै क्लास बनिराखेको छ। हरेक दिन यो जुमले मलाई चाहिँ उचालेको छ। मैले कुनै कारणले काममा रहेर सुन्न नपाए पनि अर्को दिन भए पनि म युट्युबमा गएर भए पनि म भिडियोहरू हेरिराख्छु र नयाँ नयाँ कुराहरू म सिकेको छु। मैले सिकेको छु भने तपाईहरु सबैले सिक्नु भएको छ। केही न केही छुटिराखेको छ, आज म छुटो भनेर अफसोस हुन्छ भने मलाई पक्कै पनि त्यो ठाउँमा लानेछ, किनकि मेरो सोच अब फरक छ। यो त्यति चाँडो नहोला, तर यो सोचले खिचेर नामको अगाडि क्राउन मास्टर लेख्न सफल बनाउने छ। तपाईहरु सबै क्राउन मास्टर हो। जीवन परिवर्तन गर्ने यो सजिलो प्लेटफर्ममा अगाडि बढ्नुस्। थ्यांक यू सो मच। यस प्लेटफर्मलाई अगाडि बढाउनु हुने दातु डाक्टर लिम्सियोजिन, साथसाथमा सम्पूर्ण युनिट र सम्पूर्ण डिएक्सन परिवारहरू। डिएक्सनका हरेक चिजलाई माया गरौँ। तपाईलाई डिएक्सन चाहिएको छ, मलाई डिएक्सन चाहिएको छ, आफन्तलाई डिएक्सन चाहिएको छ, किनकि स्वास्थ्य सबैलाई चाहिएको छ, समृद्धि सबैलाई चाहिएको छ, खुसी सबैलाई चाहिएको छ। डिएक्सनमा छ, हेर्नुस्, आँखा खोलेर हेर्नुस्, स्टडी गर्नुस्, सिक्न र सिकाउन हामी छौं। डिएक्सन परिवार छ, भिडियो छ, हरेक चिजले साथ सहयोग गर्छ। अगाडि बढौं, डिएक्सनलाई अगालौं भन्दै मेरा यो प्रेजेन्टेसन र मेरो चाहिँ यो स्पिचबाट म बिदा हुन चाहन्छु। धन्यवाद। गुड मर्निङ डिएक्सन।